सुन्ने जनप्रतिनिधि र खेलाडी र खेल प्रेमी साथीहरु र सहभागी सबै भक्तपुर र अन्य जिल्लाबाट आउनुभएका खेलाडी र खेल प्रेमी र दर्शक साथीहरु विद्यार्थी भाइबहिनीहरु सर्वप्रथम म आजको यो खेलकुद प्रतियोगिताको खेलकुद प्रतियोगिता सम्पन्न गर्न सहयोग गर्नुहुने सहभागी हुने सबै विद्यार्थी भाइबहिनीहरूलाई र अन्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विभिन्न खेलमा विजय प्राप्त गर्नुहुने सबै खेलाडी साथीहरू भाइबहिनीहरूलाई बधाई दिन चाहन्छु र हामीले सधैँ भन्दै आएको खेलकुद स्वास्थ्यको निम्ति हो मित्रता र अनुशासनको निम्ति हो देशको सार्वभौमिकता रक्षाको निम्ति हो हामीलाई थाहा छ खेलकुदले स्वास्थ्य राम्रो हुन्छ मित्रता बढाउँछ अनुशासनमा बस्न सिकाउँछ हार जित महत्त्वपूर्ण छैन मित्रता र अनुशासन नै महत्त्वपूर्ण हो सार्वभौमिकता कसैसँग झुक्न नपर्ने देश र देशवासीहरूको शक्ति सार्वभौमिकता हो र हामीलाई अहिले देशको सार्वभौमिकतामाथि चोट पुगेको हामी भोगिरहेका छौँ सन् 1816 मार्च 4 बेलायती भारत र नेपाल बीच सुगौली सन्धि भयो नेपाललाई बाध्य पारी सुगौली सन्धिमा हस्ताक्षर गराएको थियो सुगौली सन्धिमा नेपाल भारत सीमा लिम्पिया धुराबाट सुरु हुने काली नदी महाकाली नदीलाई सीमा बनाइएको थियो सुगौली सन्धिपछि बेलायत भारतले तयार गरेको नक्सामा पनि लिम्पिया धुरा काली नदीको मुहान भनेर उल्लेख छ सन् 1956 बेलायती भारतले बनाएको नक्सामा लिम्पिया धुराबाट सुरु हुने काली नदीले सिमाना उल्लेख छ तर सन् 1952 नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले काठमाडौँ लगायत नेपालको उत्तरी 18 नाकामा भारतीय सेना राख्न अनुमति दियो यसको विरोध नेपाली जनताबाट भयो सन् 1959 भारतीय सेना नेपालबाट फिर्ता भयो तर काला पानीमा रहेको भारतीय सेना बसिरहे फिर्ता भएन काला पानीमा भारतीय सेनाले काली मन्दिर स्थापना गर्यो र केही एउटा सानो पोखरी बनाएर त्यसको पानी लगेर सानो धारो बनाए त्यही धारोबाट बगेको पानीलाई भारतले काली नदीको मुहान भनेर नेपाललाई देखायो र नेपालको आजसम्मका सरकारमा जानेहरूले त्यही भारतले देखाएको सानो पोखरीको पानी बगेको धारोको मुहानलाई नै काली नदी भनेर स्वीकार गर्दै आएको हुँदा अहिले हाम्रो देशको सार्वभौमिकतामा चोट पुगेको हो तपाईँहरू सबैलाई थाहा भयो भारतले भर्खरै नेपालको लिम्पिया धुरा काला पानी र लिपुले आफ्नो नक्साभित्र पर्ने गरी नयाँ नक्सा जारी गर्यो यो नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप हो भारतले कोशी सम्झौता गण्डक सम्झौता महाकाली र कर्णाली सम्झौतामा नेपाललाई थप्दै आएको हो र सुस्तामाथि पनि भारतले अतिक्रमण गरेको हो 2022 सालमा सुस्तामाथि अतिक्रमण हो भारतबाट त्यसको विरोध भक्तपुरमा नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले सडकमा उत्रेर जुलुस गरेर विरोध गर्नुभयो त्यो नै सुस्तामाथि भारतीय आक्रमणको नेपालमा सडकमा विरोध पहिलो हो र अहिले हामी देखिरहेका छौँ भोगिरहेका छौँ नेपालको खुल्ला सिमानामा नेपाल भारत सिमानाका स्तम्भहरू उखेलिएका छन् फालिएका छन् र खुल्ला सिमाना भएकै कारण नागरिकता समस्या छ हामीले सरकारलाई भन्दै आएका छौँ खुला सीमा बन्द गर नेपालको अतिक्रमित भारतबाट अतिक्रमण भएको सीमा फिर्ता ल्यायो भूमि फिर्ता ल्यायो र सीमा स्तम्भ यथास्थानमा राख्नुपर्छ भनेर हामीले सरकारलाई भन्दै आएका छौँ अहिले भारतले तयार गरेको नयाँ नक्सामा नेपालको भूमि समेत गाभेको हुँदा हामीले त्यो नक्सालाई स्वीकार गर्नुहुन्न त्यो नक्सा खारेज गर्नुपर्छ
त्याग्नु पर्छ भनेर हामीले संघर्ष गरिरहेका छौँ र यसको निम्ति सम्पूर्ण नयाँ पुस्ता युवा विद्यार्थीहरूले पनि उठ्नु पर्छ र यसबारे थाहा पाउनु पर्छ, आफ्ना विद्यालयका शिक्षकहरूसँग यसबारे छलफल गर्नुपर्छ, जानकारी लिनुपर्छ। र अन्तमा फेरि एकचोटि म भक्तपुर नगरपालिकालाई नगरव्यापी यो जुन खेलकुद प्रतियोगिता सम्पन्न गर्यो यसको निम्ति म धन्यवाद दिन्छु। नगरपालिकाका सबै सदस्य साथीहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद।